आजको भागदौडले भरिएको जीवनमा हामी थकित छौं, हामी तनावमा छौं। कहिलेकाहीँ यस्तो लाग्छ कि यो घरबार पनि छोड्दिउँ, यो काम पनि छोड्दिउँ र पहाडको टुप्पोमा गएर बसौं, जहाँ हरियाली होस्, जहाँ खोला नाला होस्, जहाँ शान्त वातावरण होस्, जहाँ चराचुरुङ्गीको आवाज होस्। कसरी हाम्रो मानसिक स्वास्थ्य प्रकृतिसँग जोडिएको छ। जहाँ हामी प्रकृतिसँग रमाउँछौं, त्यही हामी मानसिक रूपले स्वस्थ हुन्छौं। तर आज हामी सहर बजारमा बस्ने मान्छे, यस्तो ठाउँ हामी भने बित्तिकै जान सक्दैनौं। तर हाम्रो थकान सधैँ मेट्नु पर्ने हुन्छ, हाम्रो तनावलाई सधैँ रिलिज गर्नुपर्ने हुन्छ, जान दिनुपर्ने हुन्छ भने यसको सट्टा हामीले के गर्न सक्छौं भन्दा बगैँचाको काम गर्न सक्छौं। बगैँचाको काम जब मैले सुरु गरेँ नि, मैले आफ्नो मानसिक स्वास्थ्य यति राम्रो पाएँ नि, यति हाम्रो मेन्टल हेल्थमा बगैँचाको कामले मद्दत गर्छ। म दिनको 1 घण्टा सधैँ बगैँचाको कामलाई दिन्छु। जब म माटो खेलाउँछु, जब म बोट बिरुवाहरूसँग हुन्छु नि, म सबै कुरालाई बिर्सिदिन्छु, यति आनन्दित हुन्छु नि। त्यसैले बगैँचाको काम गर्दा मैले मेरो जीवनमा यति धेरै फाइदाहरू पाएँ। पहिलो फाइदा भनेको त म प्रकृतिसँग जोड्न सके। प्रकृतिसँग जोडिनु भनेको हाम्रो जीवनमा सन्तुलन आउनु। हाम्रो शरीर पञ्चतत्वले बनेको छ र यो प्रकृतिमा सबै कुरा पञ्चतत्वले बनेको हुन्छ। जब हामी माटो खेलाउँछौं, हामी प्रकृतिसँग कनेक्ट भयौं। आज यति धेरै आविष्कारहरू भइरहेको छ। आज हाम्रो जीवन भन्ने हो भने यति सरल छ, हैन? कुनै पनि किसिमको काम गर्दाखेरि हामीलाई मेहनत चाहिँदैन। तर त्यही आविष्कारले काहीँ न काहीँ हामीलाई प्रकृतिसँग डिस्कनेक्ट गरिदिरहेको छ, प्रकृतिसँग टाढा गरिदिरहेको छ। जस्तै मोबाइल, आज हामी मोबाइललाई लिएर घन्टौं एउटा कोठामा बस्छौं, तर हामी बाहिर निस्केर एउटा स्वच्छ हावा लिँदैनौं, माटो खेलाउँदैनौं, हैन? सूर्यको ताप लिँदैनौं। र काहीँ न काहीँ आज दिनदिनै सुविधा यति धेरै छ, तर पनि मानसिक स्वास्थ्यमा हामी पछाडि परिरहेको छौं। आज यति धेरै मानसिक रोग हामी आफ्नो जीवनमा निम्त्याइरहेको छौं। किन भन्दा आज हामी प्रकृतिसँग डिस्कनेक्ट भइरहेको छौं, प्रकृतिसँग टाढा हुँदै गइरहेको छौं क्या। यो हाम्रो लागि राम्रो होइन। त्यसैले जब हामी बगैँचाको काम गर्छौं, काहीँ न काहीँ हामी प्रकृतिसँग जोड्न पुग्छौं, हामी प्रकृतिबाट केही सिकिरहेको हुन्छौं, माटो खेलाउँछौं, स्वच्छ हावा लिन्छौं, सूर्यको ताप लिन्छौं र काहीँ न काहीँ हामी मानसिक रूपमा स्वस्थ हुन्छौं, हामीलाई यति सुख अनुभव हुन्छ। त्यसैले प्रकृतिसँग जोडिने काम हुन्छ। दोस्रो फाइदा के हुन्छ भन्दा तनावलाई हटाउने काम हो। जब हामी बगैँचाको काम गर्छौं नि, तब के हुन्छ थाहा छ? हामी जब ओभर थिंकिङमा हुन्छौं, हामी तुरुन्त बगैँचाको काम गर्न थालौं त त्यो ओभर थिंकिङ सबै हामी बिर्सिदिन्छौं। किनकि हाम्रो माइन्डले अब एउटा काम पायो नि त। खाली दिमाग शैतानको बास। जब हामी एउटै मोबाइलमा हामी यति धेरै अनावश्यक इन्फर्मेसन लिन्छौं भने ओभर थिंकिङ त हुने कुरा भइहाल्यो। हामीले यति नाना थरीको कुरा हाम्रो ब्रेनलाई दिएको छौं भने काहीँ न काहीँ हैन एउटा नेगेटिभिटी हुन्छ, नकारात्मक कुरा सोच्न थाल्छौं। तर जब हामी बगैँचाको काम गर्छौं नि, हामी ओभर थिंकिङमा भयो, मुड अफ भयो, हामीलाई केही गर्न मन लागेको छैन, हामी दिक्क मानिरहेको छौं भने पनि एकैछिनमा हामी बगैँचाको काम गर्दाखेरि ओभर थिंकिङ पनि हुँदैन, हामी तनाव मुक्त हुन्छौं। एकछिन भए पनि हामी त्यो प्रेजेन्ट मोमेन्टमा हुन्छौं, वर्तमानको समयमा हुन्छौं, हामी माटो खेलाइरहेको हुन्छौं, हामी त्यो सानसानो बिरुवाहरूलाई जीवन दिने कोसिस गरिरहेको हुन्छौं। हामी कसरी यो फूल ढकमक्क होस्, हैन? कसरी त्यो फूललाई मल, जल, सूर्यको ताप दिने कोसिस हुन्छ। काहीँ न काहीँ हामीले एउटा सेवा गरिरहेको हुन्छौं, काहीँ न काहीँ हामीले दिने काम गरिरहेको हुन्छौं। अनि त्यो ओभर थिंकिङहरू सबै साइड लाग्छ, हाम्रो माइन्ड पिसफुल हुन्छ, हामी आफूले आफूलाई नै तनाव मुक्त हामी सोच्छौं। त्यसैले दिनको एउटा टाइम हरेकले हैन बगैँचाको कामलाई दिनु एकदमै जरुरी छ मानसिक स्वास्थ्यको लागि। तेस्रो फाइदा भनेको नि प्रकृतिसँग केही सिक्ने मौका पाउँछौं। जब मैले मेरो एउटा बिरुवालाई देखेँ हैन, त्यो बिरुवा चैततिर थियो, चैत महिनामा त्यो बिरुवा खङ्रङ्ग भइसकेको थियो। मलाई शंका लाग्यो कि त्यो बिरुवा मर्यो कि बाँच्यो। अब मैले छुट्याउनै सकिन, त्यही पनि
तलपट्टि त्यसको अलिकति त्यो डाँठ हुन्छ नि, त्यसलाई अलिकति कोट्याएर हेरेँ, त्यो हरियो थियो। अनि मैले छोडिदिएँ। तर जब वैशाख जेठ सुरु भयो नि, ओहो यति राम्रो राम्रो हरियो पालुवाहरू आयो। त्यो सुकिसकेको बोट पनि हरियाली, यति हरियो भयो, यति राम्रो भयो। तब मैले नेचरबाट के सिकेँ भन्दाखेरि चाहिँ नि, जीवनमा हाम्रो जीवनमा पनि कहिले दुःख आउँछ, कहिले सुख आउँछ, कहिले हामी कति मुड अफ भइरहेको हुन्छ, लो फिल गरिरहेको हुन्छौँ, दिक्क लागिरहेको हुन्छ, तर कहिले कहिले फ्रेस हुन्छौँ। त्यसैले दिक्क लाग्यो भनेर, मुड अफ भयो भनेर, जीवनमा सबै नकारात्मक भइरहेको छ, असफलता आइरहेको छ भनेर हार मान्नु हुँदैन। हाम्रो पनि समय आउँछ। जसरी त्यो खङ्ग्रङ्ग भएको बिरुवाले अलिकति टाइम लियो, धैर्य राख्यो, अनि एउटा सिजनमा जब उसको टाइम आयो, ऊ हरियाली ढकमक्क भयो। हो त्यस्तै हाम्रो जीवनमा पनि अलिकति धैर्य राख्नुपर्छ, अलिकति समयलाई पर्खिनुपर्छ, अलिकति आफूमा फोकस गर्नुपर्छ, हाम्रो पनि दिन आउँछ। त्यसैले प्रकृतिसँग हामीले सिक्नु जरुरी छ। एउटा आँपको फल हैन, वर्षमा एकचोटि हामी खान पाउँछौँ। जब मालीले यो आँपको बिरुवा रोप्छ नि, उसले के सोच्छ, वर्षैभरि मलाई यो रुखले आँप दिनुपर्छ भनेर रोप्छ त? रोप्दैन। उसलाई थाहा हुन्छ कि वर्षमा एकचोटि यो रुखले आँपको फल दिन्छ, तर वर्षौभरि मैले पानी दिनुपर्छ, वर्षौभरि मैले यसको स्याहार गर्नुपर्छ, अनि मात्रै यसले मलाई वर्षमा एकचोटि फल दिन्छ। सो हामीले पनि हाम्रो काममा यति धेरै मेहनत गर्नुपर्छ र एउटा पोइन्टमा आएपछि त्यो कामले हामीलाई फल दिन्छ। तर फल आज दिएको छैन भन्दैमा त्यो काम छोड्ने, त्यो कामलाई धेरै ध्यान नदिने गर्ने होइन। त्यसैले प्रकृतिबाट हामीले केही न केही शिक्षा लिइरहेको हुन्छौँ। यदि लाइफलाई बुझ्ने हो भने नि हामीले प्रकृतिलाई हेरे पुग्छ। प्रकृतिबाटै हामीले यति धेरै शिक्षाहरू पाइरहेको हुन्छौँ। अर्को फाइदा भनेको नि हाम्रो शरीरको ह्याप्पी हार्मोन रिलिज हुन्छ। हामी सोच्छौँ नि आज मलाई किन मुड अफ भयो हैन, आज मलाई किन एकदम केही गर्न मन लागेको छैन, कता कता दुःख अनुभव भइरहेको छ। तर यो हाम्रै हातमा छ, यसलाई हैन एउटा खुसीको क्षणमा बदल्ने हाम्रै हातमा छ, किनकि हाम्रै शरीरभित्रको हर्मोनको काम हो त्यो। जब हामी प्रकृतिको काम गर्छौँ, बगैँचाको काम गर्छौँ नि, हामी भित्रको त्यो ह्याप्पी हार्मोन रिलिज हुन्छ। एउटा ह्याप्पी हार्मोन रिलिज हुने बित्तिकै चारवटै ह्याप्पी हार्मोन रिलिज हुन्छ। हाम्रो ह्याप्पी हार्मोन भनेको अक्सिटोसिन, सेरोटोनिन, एन्डोर्फिन हैन। यो ह्याप्पी हार्मोन रिलिज भएपछि हामीलाई यत्तिकै पनि रमाइलो हुन्छ। सो हाम्रै हातमा छ। जब मुड अफ हुन्छ, जब केही गर्न मन लाग्दैन, तुरुन्त बगैँचाको काम गर्न आइहाल्नुहोस्। तब एकैछिनमा हामी एकदम आफूलाई खुसी अनुभव हुन्छ, आफूलाई एकदम हैन फुर्तिलो अनुभव हुन्छ, जागरिलो अनुभव हुन्छ। अर्को फाइदा भनेको नि हामीलाई एक्लो हुन दिँदैन। आज हामी हैन यङ हुँदाखेरि त हाम्रो घरमा धेरै परिवार हुन्छ, तर जब हामी 50-60 को हुन्छौँ नि, हाम्रो छोराछोरी आफ्नै जीवनमा अगाडि बढिसकेको हुन्छ, उनीहरू पढाइमा व्यस्त हुन्छ, उनीहरू आफ्नो परिवारमा व्यस्त हुन्छ, काहीँ न काहीँ हामी एक्लो हुन्छौँ। तर जब हामी बगैँचाको काम गर्छौँ नि, तब हामीलाई एक्लो अनुभव हुँदैन। हामी काहीँ न काहीँ प्रकृतिसँग जोडिएको हुन्छौँ, हामीलाई त्यो बिरुवाहरू एउटा बच्चा जस्तो लाग्छ। आज मलाई यस्तो लाग्छ कि हैन, मेरो पनि छोरीहरू ठुलो भइसक्यो, कहिले मोबाइलमा हुन्छन्, कहिले साथीहरूसँग इन्गेज हुन्छन्। अब मेरो आफ्नो खाली टाइम के गर्ने त हैन। सो म बगैँचाको काम गर्न थालिहाल्छु। अनि त्यसपछि मलाई यस्तो लाग्छ कि त्यो सानसानो बोट बिरुवा पनि मेरो छोराछोरी हो। कसैले उनीहरूलाई हुर्काउने, कसरी उनीहरूलाई बढाउने, सेम प्रोसेस फिल गर्छु क्या म। जसरी मेरो बच्चाहरूलाई मैले हुर्काएँ, बढाएँ हैन, हो त्यस्तै अब त्यो सानसानो बिरुवाहरूलाई कसरी हुर्काउने, मलाई एक्लो हुन दिँदैन। म त्यो सानसानो त्यो कलिलो पत्ताहरूलाई हेरेर कस्तो रमाइलो लाग्छ, कस्तो एकदम बच्चा जस्तो लाग्छ। सो हामीलाई एक्लो हुन दिँदैन, हामी एक्लो फिल कहिले पनि गर्दैनौँ। जब हामी गार्डनिङ गर्छौँ नि, कुन बोट बिरुवालाई के भइरहेको छ, कहाँ कमिला लागिरहेको छ, कहाँ फङ्गस लागिरहेको छ, कुन बिरुवालाई घाम पुगेन, यो सबै हाम्रो दिमागमा चलिरहेको हुन्छ। कुन बोट बिरुवालाई धेरै घाम भयो हैन, अनि हामी उनीहरूको स्याहार सुसार गर्दा गर्दै हामी एक्लो अनुभव कहिले पनि हुँदैन। जहाँ हामी एक्लो धेरै समयसम्म बस्छौँ नि, हामीलाई डिप्रेसन, एन्जाइटी हुन्छ।
त्यसैले बोट बिरुवाको काम भनेको काहीँ न काहीँ हामीलाई एक्लो हुनबाट बचाउँछ। अर्को फाइदा भनेको नि घरमा अक्सिजन दिन्छ क्या। बोट बिरुवा, हरियो बोट बिरुवा भनेको अक्सिजन दिन्छ। अनि त्यसपछि जब हामी श्वास प्रश्वासको क्रिया गर्छौँ, हामी त्यही बोट बिरुवाको बगैँचाको बीचमा बसेर ध्यानको कार्यहरू गर्छौँ, हाम्रो अक्सिजन लिइरहेको हुन्छौँ। आज यति धेरै पोल्युसन छ, आज यति धेरै सहर बजारमा त झन् धुलोहरू होइन, हामीले एउटा हरियाली त पाउनै सक्दैनौँ। तर हामी आज सहर बजारमा बस्ने मान्छेको घरमा धेरै ठाउँ पनि हुँदैन, धेरै होइन बगैँचाको लागि जुन एरिया पनि हुँदैन। तर के हुन्छ, हाम्रो घरमा कौसी हुन सक्छ, हाम्रो घरमा अलिकति बरन्डा हुन सक्छ, यसलाई पनि हामीले गार्डन बनाउन सक्छौँ। मैले मेरो कौसीलाई नै एउटा सानो मिनी गार्डन बनाएको छु। ती बसेर म ध्यान गर्छु, ती बसेर म किताब पढिरहेको हुन्छु, ती बसेर मेरो आफ्नो तनावलाई रिलिज गर्ने काम गरिरहेको हुन्छु। त्यसैले एउटा हरियाली भनेको अक्सिजन हामीलाई दिइरहेको हुन्छ र कार्बन डाइअक्साइड लिइरहेको हुन्छ। कति ठुलो सेवा गरिरहेको छ। ग्रीन प्लान्टले हाम्रो जीवनमा कति ठुलो योगदान दिइरहेको छ कि हामीलाई अक्सिजन दिइरहेको छ। त्यसैले हैन बोट बिरुवा बगैँचाको काम गर्नु एकदमै जरुरी छ। अर्को फाइदा हामीले हैन मन चंगा हुन्छ। हामीलाई नि परिवार भनेको हाम्रो खुसी पनि हुन्छ र परिवार भनेको हामीलाई तनाव पनि हुन्छ। यो हामीलाई थाहा छ। परिवारमा बस्ने जो जति पनि हुनुहुन्छ, हामी सबैजनालाई थाहा छ कि परिवार भनेको खुसी मात्रै होइन, परिवार भनेको तनाव पनि हो। परिवारमा कहिले वाद विवाद हुन्छ, कहिले बोलचालै हुँदैन, यति धेरै उकुसमुकुस हुन्छ कहिले भने एउटा कर्नर हामीलाई चाहिन्छ क्या। हामीलाई एउटा सानो कर्नर चाहिन्छ, एउटा सानो ठाउँ चाहिन्छ जहाँ गएर चाहिँ हामी आफ्नो रिसलाई हैन जान दिउँ, हामी आफ्नो तनावलाई जान दिउँ, हैन हामी आफ्नो सोचहरूलाई हेरौँ, हामीले के चीजहरू गलत गरिरहेको छौँ, आफूभित्र छिरेर त्यो गलत कुराहरूलाई स्वीकार गरौँ। यस्तो एउटा ठाउँ हुनुपर्छ। आज त्यो ठाउँको मिसिङ छ। आज प्राय जसो घरमा त्यस्तो ठाउँ छैन। त्यस्तो एउटा ठाउँ हुनुपर्छ जहाँ चाहिँ हैन हामी आफ्नो हैन तनावलाई हटाएर मन चंगा गरौँ। त्यसैले एउटा सानो कर्नर भनेको त्यो एउटा सानो बोट बिरुवाहरू राख्ने जहाँ फ्रेश एयर पनि आओस्, एउटा स्वच्छ हावा पनि आओस्, अलिकति घाम पनि आओस्, त्यहाँ बसेर हामी मन चंगा गर्न सकौँ। त्यसैले एउटा सेफ कर्नर क्या। मेरो कौसी भनेको मेरो सेफ कर्नर हो। म कोठाभित्र भन्दा बढी म मेरो कौसीमा बसिरहेको हुन्छु। त्यसैले एउटा सेफ कर्नर जहाँ चाहिँ हाम्रो मन चंगा बनाउन सकौँ, त्यो एउटा सानो बगैँचा क्रिएट गर्न सक्यौँ भने बस त्यो काफी छ। अर्को फाइदा भनेको नि जब हामी अलिकति ओल्ड एज हुन्छौँ नि, जब हामी वृद्ध हुन्छौँ नि, हामी के पाउँछौँ भन्दाखेरि चाहिँ नि अब हाम्रो काम सिद्धियो जस्तो लाग्छ। अब छोराछोरी पनि ठुलो भइसक्यो, छोराछोरी पनि अब इन्डिपेन्डेन्ट भइसक्यो, अब हामीमा कुनै पनि किसिमको भर पर्न छोडिसक्यो भने यस्तो लाग्छ कि अब हामी के काम, अब हामी बोझ जस्तो फिल हुन्छ। तर जब हामी बगैँचाको काम गर्छौँ नि, हामीले पृथ्वीलाई केही न केही हैन योगदान दिइरहेको छौँ। आज पनि म केही गर्न सक्छु, यो पृथ्वीलाई हरियाली दिन सक्छु। आज ग्लोबल वार्मिङ हैन, आज दिन ब दिन हामी गर्मी फिल गरिरहेको हुन्छौँ। यति धेरै तापमान हामीले कहिले पनि फिल गरेको थिएनौँ। यदि हामीले आज ग्लोबल वार्मिङ सँगसँगै हरेक घरमा अलिकति बोट बिरुवा रोपिनौँ भने बस यो तापमान अझै बढ्दै जान्छ। आज हामी ठुल्ठुलो काम गर्न सक्दैनौँ, तर सानसानो काम त गर्न सक्छौँ। अलिकति आफ्नो ठाउँमा कुनै स्पेस, कुनै ठाउँ पायो भने अलिकति हरियाली त्यहाँ किन नरोप्ने, किन हैन हामीले अलिकति कन्ट्रिब्युट हैन, ठुल्ठुलो कुरामा मात्रै योगदान पुर्याउनु पर्छ भन्ने छैन, सानसानो कुरामा पनि हामीले योगदान पुर्याउन सक्छौँ। सो वृद्ध अवस्थामा त झनै बेनिफिट छ। वृद्ध अवस्थामा जब गार्डनिङ बगैँचाको काम हुन्छ नि, हामीले केही दियौँ भन्ने फिल हुन्छ। म आज पनि पृथ्वीलाई केही दिन सक्छु, म आज पनि हैन कुनै फलफुलको बोट रोपेर मेरो फ्यामिलीलाई फ्रेश फ्रुट खुवाउन सक्छु, ताजा फलफुल खुवाउन सक्छु हैन। कति राम्रो मन चंगा हुन्छ, कति एक्टिभ लाइफ हुन्छ बुढेसकालमा पनि जब हामी बगैँचाको काम गर्छौँ। त्यसैले आजको सबैभन्दा ठुलो रोग भनेको मानसिक रोग हो। मानसिक रोग भनेको अरू केही पनि होइन, हाम्रो गलत खानपान,
गलत जीवनशैली, गलत सोच, गलत कुराहरू हाम्रो ब्रेनलाई दिनु। त्यसैले आज हामीले सही जीवनशैली अपनाउनु एकदमै जरुरी छ। सही खानपान, सही जीवनशैली, सही सोच, सही कुराहरू आफ्नो ब्रेनलाई दिने र बगैँचाको काम। त्यसैले बगैँचाको काम गर्नु भनेको काहीँ न काहीँ मानसिक रूपमा हामी स्वस्थ हुनु, हाम्रो जीवनमा सन्तुलन आउनु हो। हजुरहरूलाई धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। धन्यवाद।